नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। महाधिवेशन मिति नजिकिएसँगै कांग्रेसमा उम्मेदवारी तय गर्ने चटारो। संस्थापन इतरलाई सभापतिको उम्मेदवारी तय गर्न सकस। देउबाले पनि सकेनन् पदाधिकारी छान्न। गठबन्धनले एसिड आक्रमणमा संलग्नलाई कारबाही गर्ने कानुन बन्न नदिएको एमालेको आरोप। एमसीसी कुनै पनि हालतमा पास गर्न नदिने गजुरेलको भनाइ। माओवादी केन्द्रद्वारा पार्टीका 32वटा केन्द्रीय विभाग गठन। स्कुल विभाग इन्चार्जको जिम्मेवारी प्रचण्डलाई। संगठन विभाग प्रमुखमा जनार्दन शर्मा नियुक्त। भारतीय सेना प्रमुख बिपिन रावतको हेलिकप्टर दुर्घटनामा परि निधन। हेलिकप्टरमा सवार अन्य 13 जनाको मृत्यु। अधिकांशको शरीर पूर्ण जलेकाले डीएनए टेस्टको तयारी। र शहीद स्मारक ए डिभिजन लिगमा पुलिस र हिमालयन शेर्पा अङ्क बाड्न बाध्य। आजै भएको दोस्रो खेलमा जाउला खेल मच्छिन्द्रसँग 2-0 गोलन्तरले पराजित। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत महाधिवेशन प्रतिनिधिहरूको प्रारम्भिक नामावली सार्वजनिक भएको छ। कांग्रेसले पार्टीको वेबसाइट मार्फत आज 4319 जना महाधिवेशन प्रतिनिधिको नामावली सार्वजनिक गरेको हो। पछि पूरा नामावली राख्ने गरी अहिले प्रारम्भिक महाधिवेशन प्रतिनिधिका नामावली सार्वजनिक गरिएको कांग्रेस केन्द्रीय निर्वाचन समितिले जनाएको छ। सर्लाहीका महाधिवेशन प्रतिनिधिको नाम भने प्रकाशित नामावलीमा समावेश छैन। सर्लाहीका प्रतिनिधि सभा क्षेत्रमा अधिवेशन नै सकिएको छैन। नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समितिले महाधिवेशन निर्वाचन कार्यतालिका संशोधन गरेको छ। आज समितिले नयाँ निर्वाचन कार्यतालिका सार्वजनिक गरेको हो। कार्यतालिका अनुसार मतदाताहरूको नामावली महाधिवेशन उद्घाटनकै दिन बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म गरिनेछ। उम्मेदवारको मनोनयनका लागि मङ्सिर 25 गते बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्मको समय तोकिएको छ। त्यस्तै उम्मेदवारहरूमाथिको दाबी विरोधका लागि 25 बेलुका 5 बजेदेखि 7 बजेसम्मको समय तोकिएको छ। उम्मेदवारको अन्तिम नामावली 26 गते दिउँसो 12:30 बजे गरिनेछ। मतदानका कार्यक्रम 27 गते बिहान 8 बजेदेखि सुरु हुनेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सत्तारूढ गठबन्धनले एसिड आक्रमणमा संलग्नलाई कारबाही गर्ने कानुन बन्न नदिएको आरोप लगाउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका वरिष्ठ उपाध्यक्ष पोखरेलले सत्तारूढ गठबन्धनले एसिड आक्रमणका अपराधीलाई कारबाही गर्नका लागि आफ्नो पार्टी नेतृत्वको अघिल्लो सरकारले ल्याएको अध्यादेश संसदबाट पारित गर्न नदिएको आरोप लगाउनु भएको हो। पार्टी निकट विद्यार्थी संगठन अनि राष्ट्रव्यू महिला विभागले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उहाँले एसिड आक्रमणमा परेका पीडितहरूलाई न्याय दिने काममा समेत सरकारले कानुन बन्न नदिएको आरोप लगाउनु भयो। उनीहरूमाथि सजाय गर्नुपर्छ भनेर त्यो एउटा गम्भीर रूपमा त्यो गम्भीर अपराधको रूपमा लिनुपर्छ र दण्डित गर्नुपर्छ भनेर हामीले संसद नचलेको बेलामा अध्यादेश ल्यायौँ। अनि यो गठबन्धनकारीहरूले के गर्यो त भन्दा त्यो अध्यादेशलाई प्रस्तुत गर्न समेत पनि दिएन। अध्यादेशलाई प्रस्तुत गर्न समेत पनि दिएन, जसले गर्दा एसिड आक्रमणमा परेका पीडितहरूले न्याय पाउने कुरालाई कसरी एउटा अवरोध सिर्जना गरियो। त्यो त एउटा दृष्टान्त मात्रै हो। यस्ता धेरै कुराहरू छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले मुलुकको राजनीतिक परिवर्तनलाई जोगाउन पनि सामाजिक जागरणको अभियानलाई तीव्रता दिएर समाजवादको आधार निर्माण गर्न केन्द्रित हुनुपर्ने जोड दिनुभयो। अब बाँकी समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशन अबको 2 दिनपछि काठमाडौँको भिरकुटी मण्डपमा सुरु हुँदैछ। प्रचार प्रसारदेखि मञ्च व्यवस्थापनको तयारी अन्तिम अवस्थामा छ। तर नेतृत्व र पदाधिकारीको विषयमा नेताहरूबीच मतभेद नै चुलिएको छ। एक रिपोर्ट।
शुक्रबार 14औं महाधिवेशनको शुभारम्भ हुने मिति तय भएका बेला बुधबार दिनभर नेताहरू दौडधुपमा केन्द्रित बने। प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउबा नेतृत्वको संस्थापन पक्ष पदाधिकारी व्यवस्थापनमै अल्झियो भने सभापतिकै उम्मेद्वारका विषयमा अलमलमा परेको वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले निर्णायक छलफलबाट समेत निर्णय दिन सकेन। अहिलेसम्म के भएको छ भने तपाईँहरूमध्ये सहमति भयो भने म तपाईँहरूलाई सहयोग गर्न अथवा छाड दिन तयार छु भन्नुभयो रामचन्द्र, त्यो पनि उहाँको महानता हो। त्यसै गरी डाक्टर शशाङ्कले पनि ठिक छ सहमति हुन्छ भने म छाड्छु भन्नु। अब दुईजना साथीहरू बाँकी छन्, उनीहरूको बिचमा सहमति गर्ने अथवा चारैजना मध्ये को हुन्छ कुन मोडालिटिजबाट के निर्णय गर्ने भन्ने कुरा चाहिँ आज बेलुकासम्म हामी संस्थापनका तर्फबाट सभापतिमा पुनः निर्विकल्प जस्तै बनेका देउबालाई पदाधिकारी व्यवस्थापन टाउको दुखाएको विषय बनेको छ। नेताहरूको राय बुझ्न बुधबार देउबाले आफूपक्षीय बैठक बोलाए पनि पदाधिकारीका आकांक्षी धेरै हुँदा बैठक निष्कर्षविहीन सकियो। सभापतिमा देउबा सुनक्षी जस्तै भए पनि उपसभापतिमा पूर्णबहादुर खड्का र विजय कुमार गक्सीदार दाबी गरिरहेका छन्। तर गक्सीदारसँग मुद्दा जोडिएका कारण देउबा उनलाई फकाएर उपसभापतिमा खड्गा, ज्ञानेन्द्र बहादुर कार्की र रमेश लेखकलाई ल्याउने तयारीमा छन्। गक्सीदारलाई मनाउन 2 सहमहामन्त्री दिनेसम्मको तयारी देउबाको छ। यता उपसभापति लगायतका पद दिएर देउबा कृष्ण प्रसाद सिटौला समूहसँग सहमति गर्न खोजिरहेका छन्। देउबाको सबैभन्दा ठूलो टाउको दुखाइ महामन्त्रीको छनौटमा देखिन्छ। महामन्त्रीका लागि बालकृष्ण खाँड, प्रकाश शरण महत, ज्ञानेन्द्र बहादुर कार्की र एनपी साउथले दाबी गरिरहेका छन्। विश्व प्रकाश शर्माले उम्मेदवारी नै घोषणा गरेर अघि बढे पनि देउबाले सहमहामन्त्रीको प्रस्ताव गरेका छन्। रापरपाबाट आएर सहमहामन्त्री बनेका सुनिल थापा पनि महामन्त्रीको आकांक्षी हुन्। भूगोलको व्यवस्थापन गर्दा रमेश लेखक र एनपी साउथ मिलाउन देउबालाई सकस छ। संस्थापन पक्षको सहमहामन्त्रीमा गोविन्द भट्टराई, मीन विश्वकर्मा, भीष्मराज आङदाम्बे, महालक्ष्मी उपाध्याय, फर्मुला मन्सुरी, रामजनम चौधरी, जितेन्द्र देव र जीवन बहादुर शाहीको नाम चर्चामा छ। त्यसपछि नेतृत्वभन्दा मुनिका नेतृत्वहरूका विषयमा त अब मूल रूपमा भन्नुहुन्छ भन्दाखेरि त्यो मूल नेतृत्वले नै, मुख्य नेतृत्वले नै चयन गर्ने हो। जस्तो शेरबहादुर देउबा टिमको लिडर भइसकेपछि टिम लिडर त उहाँ नै हो। अब उहाँले नै चयन गर्ने विषय हो। उहाँले अरूसँग सल्लाह लिने, सुझाव लिने आफ्नो ठाउँमा छ। तर उहाँले कस्तो आफ्नो टिम बनाउने चाहिँ त्यो त उहाँमै भर पर्ने। संस्थापनको रडाको पदाधिकारीमा मच्चिएका बेला संस्थापन इतर अन्तर्गतको पौडेल पक्षमा सभापतिकै उम्मेद्वार टुङ्गिएको छैन। यसअघि प्रमुख 4 दावेदार रहेको यो पक्षमा पौडेल र महामन्त्री शशाङ्क कोइराला पछि हटे पनि प्रकाशमान सिंह र शेखर कोइराला बीच सहमति भएको छैन। मेरो जुन अनुभव छ त्यो अनुभवबाट म चाहिँ सबैलाई चाहिँ मिलाएर टिम वर्क गराएर र चाहिँ ठिक मान्छेहरू चाहिँ ठिक ठाउँमा चाहिँ राखेर पार्टीले चाहिँ अगाडि बढाउने त्यो क्षमता भएको हुनाले मलाई चाहिँ नेचुरल पनि भएको कारणले गर्दाखेरि मलाई चाहिँ मेरो नाममा चाहिँ हुन्छ भन्ने मलाई लागेको छ। यी दुई बीच सहमति नभए पौडेल आफै सभापति हुने लाइनमा छन्। यसकै लागि सहमति खोज्न बुधबार सिटौला निवास पुगेका पौडेलले उपसभापति लिएर आफूलाई समर्थन गर्न आग्रह गरेका थिए। तर सिटौलाले समर्थन गर्नुको आधार खोजेपछि यथेष्ट निष्कर्ष निस्किएन। यो पक्षबाट उपसभापतिका लागि अर्जुन नरसिंह केसी, चन्द्र भण्डारी, महेश आचार्य र बलबहादुर केसीले दाबी गरिरहेका छन्। महामन्त्रीमा गगन कुमार थापाले उम्मेदवारी नै घोषणा गरेका छन्। धनराज गुरुङ, मिनेन्द्र रिजाल दावेदारका रूपमा प्रस्तुत भइरहेका छन्। सभापतिकै विषय अलमलमा परेपछि सहमहामन्त्री लगायतका अन्य पदमा भने छलफलको विषय नै बनेको छैन। पार्टीभित्रको तेस्रो धारका रूपमा रहेको सिटौला पक्ष भने आफै टिम बनाएर अघि बढ्ने कि अन्य समूहसँग सहकार्य गर्ने निर्क्युल गरेको छैन। यद्यपि सिटौला समूहबाट प्रदीप पौडेलले महामन्त्री र केही नेताले सहमहामन्त्रीको दाबी गरिरहेका छन्। सिटौला आफै भने देउबासँग सहकार्य गर्दै आफ्नो गुट बचाउन खोजिरहेका छन्। सभापतिको उम्मेदवारी घोषणा गरेका विमलेन्द्र निधि र कल्याण गुरुङको पदाधिकारीको अत्तो पत्तो छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरज श्रेष्ठका साथमा सन्तोष बेके थापा, काठमाडौँ। नेकपा माओवादी क्रान्तिकारीका नेता सीपी गजुरेलले एमसीसी कुनै पनि हालतमा पास गर्न नदिने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता गजुरेलले आफूहरू जनताको साथमा रहेकोले एमसीसी कुनै पनि हालतमा पास गर्न नहुने बताउनु भएको हो। उहाँले एमसीसी सच्चा देशभक्त र विदेशी दलालको बारेमा पर्दाफास गर्ने रेखा हुने पनि बताउनु भयो। उहाँले हरेक नागरिकहरूले अब देशभक्त भएर उभिने वा विदेशी दलालको साथ दिने भन्ने कुरा आत्मसात गर्नुपर्ने बेला आएको बताउनु भयो। नेता गजुरेलले अहिले एमसीसीको कारण जनतामा आक्रोश पैदा भएको र जनताको आक्रोशलाई क्रान्तिमा बदल्नुपर्ने बताउनु भयो। धेरै चाहिँ यसमा लागि छ।
त्यसकारण परिस्थितिमा परिवर्तन आएको छ र यो एमसिसीले जुन प्रकारको ध्रुवीकरण ल्याइदिएको छ त्यसलाई चाहिँ हामीले चाहिँ अब यो असन्तोष जुन भइरहेको छ यो चाहिँ आशंका जुन भएको छ त्यसलाई हामीले स्पष्ट पार्दै फेरि क्रान्तिकारी आन्दोलनद्वारा नै जनतालाई चेतना दिँदै प्रशिक्षित गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। किन हामी चाहिँ जहिले पनि तथ्यबाट सत्य पत्ता लगाउने हो हाम्रो सिद्धान्त। आँखा चिम्लेर चाहिँ हिँड्ने होइन, तथ्यबाट सत्य पत्ता लगाउनको निम्ति उहाँहरूले हामीलाई धेरै ठुलो चाहिँ गुण लगाउनु भएको छ। नेता गजुरेलले एमसिसीका कारण देशमा अस्थिरता पैदा भएको भन्दै शक्ति सन्तुलनमा पश्चागामी शक्ति हावी भए पश्चागमन हुन सक्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रले पार्टीका 32वटा केन्द्रीय विभाग गठन गरेको छ। विषय विज्ञ समेत राखेर बनाइएका विभाग प्रमुख र उपप्रमुख भने पार्टीका नेताहरूलाई नै बनाइएको छ। स्कुल विभाग इन्चार्जको जिम्मेवारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिइएको छ भने प्रमुखको जिम्मेवारी नेता गिरिराज मणि पोखरेललाई दिइएको छ। नेता नारायण काजी श्रेष्ठ विदेश मामिला विभाग प्रमुख बन्नु भएको छ भने संगठन विभाग प्रमुख भने अर्थमन्त्री समेत रहनुभएका जनार्दन शर्मा रहनु भएको छ। नेता वर्षमान पुनले अर्थ तथा योजना विभाग प्रमुखको जिम्मेवारी पाउनु भएको छ। प्रवक्ता कृष्ण बहादुर महरालाई प्रचार तथा रक्षा विभागको जिम्मेवारी दिइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नेतृत्व चयनमा राजेन्द्र लिङदेनसँग पराजय भएपछि कमल थापाको छटपटी बढेको छ। उनको छटपटी पराजयपछि विक्षिप्त मानसिकता मात्रै नभएर गम्भीर संकेतका रूपमा समेत हेरिएको छ। एक रिपोर्ट। कहिले दरबारसँग राजकीय सत्ताको सुक्ख भोग, कहिले दलसँग मिलेर पार्टी सत्ताको सुक्ख भोग। पञ्चायत कालदेखि अहिलेसम्म राजकीय एवं पार्टी सत्ताको सुक्ख भोगमा हराइरहेका कमल थापालाई आफैले बनाएका पार्टी सदस्यले चुनावमा हराएपछि पर्नु पिर परेको छ। फेसबुक, ट्विटर, टिकटक सबैतिर थापाको रुवाई झल्किन्छ। राप्रपाको राजनीतिमा थापाको मुद्दा हिन्दू राष्ट्र र राष्ट्रसत्ता पुनः स्थापनाको थियो। गणतन्त्र उनको मुद्दा थिएन, तर पटक पटक उनी गणतन्त्रात्मक व्यवस्थाको सरकारमा सहभागी भएर उप प्रधानमन्त्री खाए। काङ्ग्रेस कम्युनिस्टसँग मिलेर आफ्ना धेरै नेतालाई मन्त्री समेत बनाए। करिब 1.5 दशक लामो पार्टी नेतृत्वमा रहँदा आफ्नै मुद्दामा हराएपछि अहिले थापा आफैले हार्नु परेको छ, जसको दोष उनले निर्मल निवासमाथि थुपारेका छन्। ती 4000 मतदाताहरूलाई तपाईँले अपमान गरे हो। ती 4000 मतदाताहरूलाई 2 भोटले तपाईँले जित्नु भएदेखि ओहो मेरो प्रजातान्त्रिक विजय भनेर तपाईँ भन्नुहुन्थ्यो होला। अथवा तल पर्ने बित्तिकै चाहिँ यो चाहिँ मेरो त यसमा त म त ठिक थिएँ, म त एकदम ठिक थिएँ, तर मलाई चाहिँ कसैले चाहिँ सिद्ध्यायो भनेर भन्ने हो भने यो तपाईँको चाहिँ मलाई लाग्छ आफूले आफूलाई हेर्न नसक्ने, हेर्न अलिक गाह्रो मानेको कुराको एउटा उदाहरण मात्रै हो। पराजयबाट विक्षिप्त भएका थापाले राप्रपाको खोल उतारेपछि प्रचण्ड भन्दा कट्टर गणतन्त्रवादी देखिने खतरा छ। ठिक यसै बेला पूर्व राजासँगको सहकार्यलाई तोड्दै नयाँ पार्टी गठनको तयारीमा रहेको चर्चाले समेत स्थान पाएको छ। पराजयपछि सार्वजनिक रूपमा आएका उनका अभिव्यक्ति मूलतः निर्मल निवास र पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित छन्। यथेष्ट प्रमाण आफूसँग सुरक्षित रहेको दावी गर्ने थापाले केन्द्रीय नेतृत्व चयन पूर्व राजाकै तजबिजमा भएको उल्लेख गरेका छन्। 100% राजावादी भएको पार्टीमा पूर्व राजाको ठाडो र फोहोरी हस्तक्षेपले राष्ट्रसत्ता पुनः स्थापना भए अन्य पार्टीमा समेत हस्तक्षेप हुँदैन भन्ने के ग्यारेन्टी भन्दै थापाले प्रश्न उठाएका छन्। पार्टी एक रहन राप्रपाले राष्ट्रसत्ताको मुद्दा बोक्न छोड्नुपर्ने सम्मको संकेत थापाले गरेका छन्। राजेन्द्र लिङदेनको नेतृत्वमा पार्टी गएपछि अभिभावकीय भूमिका निभाउनुपर्ने थापा शपथ ग्रहणदेखि केन्द्रीय कमिटीको पहिलो बैठकमै उपस्थित भएका छैनन्। विशेष छलफल के गर्छौँ भनेदेखि जहाँबाट हुन्छ जसरी हुन्छ एक भएर जान अझ पनि गर्नुपर्छ। त्यो लिङदेन जो जित्नु भएको छ राजेन्द्र लिङदेन, उनको पनि कर्तव्य के हुन्छ भनेदेखि म त यहाँबाट जितेँ त्यो त्यहाँबाट जित्यो भन्ने खालको प्रवृत्तिहरू देखा पर्यो भने त्यो देखा पर्यो भने मलाई लाग्छ हामी सधैँको लागि समाप्त हुन्छौँ। तर अब जिम्मेवार भन्नु हो उपाध्यक्ष भनेको अब सेकेन्ड उसमा लेभलमा आइसकेपछि यो हामी हुन दिन्नौँ। निर्वाचित भए लगत्तै 6 महिनाभित्र राष्ट्रसत्ता पुनः स्थापनामा सहमति गर्ने घोषणा गरेका लिङदेन र राप्रपाले राष्ट्रसत्ताको मुद्दामा विचार गर्नुपर्ने बताइरहेका थापाबीच एकताको मोहभङ्ग हुने खतरा छ। कुनै बेला गीतामा छोएर पार्टी नफुटाउने कसम खाएका थापालाई विभाजित हुन पनि नैतिक सङ्कट देखिन्छ। तपाईहरुलाई विश्वास लागेन मैले गीता ल्याएको छु,
यो गीता हातमा राखेर हामी हिन्दू राष्ट्र चाहने सनातन धर्मका पक्षपातीहरू यो गीतालाई हातमा राखेर म कसम खान्छु कि राष्ट्रपालाई कदापि छुट्न दिँदैन। समकालीन राजनैतिक दलहरूलाई नै चुनौती दिने गरी नेतृत्व पुस्तान्तरणको कोणबाट लिङ्गदेनको विजयलाई राम्रो सन्देश मानिएको छ। तर राजनैतिक एजेन्डाको हिसाबले भने शङ्कास्पद र उत्तिकै घातक पनि, किनकि राजाकै तजबिजमा चल्ने पार्टीको नेतृत्व गरेका पूर्व अध्यक्षले त्यसै सङ्केत गरेका नहोलान्। थापाले हस्तक्षेप देख्नु र लिङ्गदेनले जितमा पूर्व राजालाई धन्यवाद दिनुको राजनैतिक अर्थ गम्भीर हुन सक्छ। तर गुमेको स्वर्ग फर्किँदैन भन्ने लगभग तय नै गरेका कमल थापा राजतन्त्र नबोक्ने निचोटमा पुग्न सक्लान् त? यो हो टेलिभिजनका लागि क्यामेरामा सुरेश श्रेष्ठका साथमा सन्तोष बेके थापा, काठमाडौँ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी माघ 12 गते राष्ट्रिय सभाका रिक्त 19 सदस्यका लागि निर्वाचन हुँदैछ। राष्ट्रिय सभा निर्वाचनका लागि निर्वाचन आयोगले निर्वाचन कार्यतालिका सार्वजनिक गरेसँगै निर्वाचन आयोगका सबै राजनैतिक दलहरू निर्वाचन केन्द्रित गतिविधिमा सक्रिय हुन थालेका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले विरुद्ध सत्तारूढ गठबन्धन एक भएकाले चुनावी प्रतिस्पर्धाले रोचक परिस्थिति सृजना गर्ने देखिएको छ। एक रिपोर्ट। सरकारले निर्वाचन आयोगको प्रस्ताव अनुसार आगामी माघ 12 गते राष्ट्रिय सभाको निर्वाचन गर्ने निर्णय गरेको छ। राष्ट्रिय सभाको निर्वाचन प्रक्रिया पुस 1 गते दल दर्ताबाट सुरु हुनेछ। माघ 12 गते मतदानको कार्यतालिका छ। राष्ट्रिय सभामा हाल कायम सदस्य मध्ये 1/3 अर्थात् 20 जना सदस्यको पदावधि आगामी फागुन 20 गते सकिँदैछ। संविधानतः 3 जना राष्ट्रपतिले मनोनित गर्नुपर्ने व्यवस्था छ। रिक्त पद मध्ये यो पटक 1 जना मात्र राष्ट्रपतिबाट मनोनित हुनेछ। रिक्त हुन लागेका 1 मनोनित बाहेक 19 पदका लागि 35 दिन अगावै निर्वाचन गरेर पद पूर्ति गर्नुपर्ने व्यवस्था अनुसार माघ 12 का लागि निर्वाचन मिति तय भएको छ। राष्ट्रिय सभा निर्वाचनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्ता गठबन्धन बीच हुने चुनावी प्रतिस्पर्धा महत्वपूर्ण रूपमा हेरिएको छ। प्रतिनिधि सभा विघटनपछि समीकरणमा सत्ता सम्हालिरहेका सत्ता गठबन्धन राष्ट्रिय सभा निर्वाचनमा पनि समीकरण सहित निर्वाचनमा जाने तय भइसकेको छ। दलको हैसियत र राष्ट्रिय सभामा भएको सिटको आधारमा भागबण्डा सहित उम्मेद्वार तय गरेर राष्ट्रिय सभा निर्वाचनमा जाने तयारीमा सत्ता गठबन्धन छ। बाँकी रहेको सिट जो चाहिँ के छ भने हामी जित्न सक्ने सम्भावना भएको सिट छ, तर त्यो हामी कुनै पनि पार्टीको अहिले थिएन भनेदेखि त्यसमा कसरी गर्ने, कुन पार्टीले कतिवटा सिट लिने भन्ने कुरामा चाहिँ थोरै सिट हुन्छ। अब त्यसमा चाहिँ के छ भने लेनदेन गरेर मिलाउने कुरा हो। एमालेका 8, माओवादी केन्द्रका 5, नेकपा एकीकृत समाजवादीका 4 र कांग्रेसका 3 जनाको पदावधि सकिँदैछ। पार्टीको हैसियत र सीट संख्याका आधारमा सहमतिमा उम्मेद्वार चयन गठबन्धनका लागि फलामको चिउरा चपाए सरह भन्ने पक्का छ। अर्कोतर्फ एमालेलाई पनि आसन्न राष्ट्रिय सभा निर्वाचनमा आफ्नो सीट सुरक्षित गर्न कठिन मात्र होइन, असम्भव प्राय देखिन्छ। प्रदेश 1 बाहेक 6 वटा प्रदेशमा सत्ता गठबन्धन भन्दा एमालेको मतभारमा धेरै कम छ। प्रदेश 1 मा गठबन्धन भन्दा झिनो मतभारले अगाडि रहे पनि अन्य साना दलले गठबन्धनलाई साथ दिए राष्ट्रिय सभामा एमाले सीट विहीन हुने अनुमान लगाउन सकिन्छ। सत्ता गठबन्धनले बहुमत ल्याएर राष्ट्रिय सभामा प्रतिनिधित्व गराउने नीति लिएको छ। दलको आफ्नो अहिलेको हैसियत पनि हेरिन्छ। सबभन्दा ठुलो दल हैन, क्रमशः पनि हुन्छ। यी सबै कुरालाई गरेर यो राष्ट्रिय सभाको निर्वाचन चाहिँ सत्ता गठबन्धनले निर्णय गरेर चुनाव हुन्छ। गठबन्धनकै चुनाव हुन्छ, गठबन्धन मिलेर। तर एमाले नेताहरू स्थानीय तहका प्रतिनिधि र एमालेबाट फुटेर गएका एकीकृतका सांसद अर्थात् पूर्व एमालेहरूले आफूहरूलाई साथ दिने आशामा छन्। पूर्व एमालेहरू सूर्यलाई नै भोट दिने उनीहरूको दावी छ। कमजोर भएको भन्दा पनि कमजोर बनाइएको र कमजोर देखाइएको हो। त्यो आन्तरिक रूपले जसरी बाहिर यो हल्लाहरू चलिरहेछ त्यस्तो खालको छैन। सूर्यमा मतदान गरेर जसरी जनप्रतिनिधि जनताले चुनेका थिए
ती जनप्रतिनिधिहरूले आफ्नो पार्टीको निर्णय र सूर्य चिन्हलाई फेरि पनि पछ्याउनेछन् भन्ने विश्वास गर्छौँ। एक्लै एक्लै निर्वाचनमा गए राष्ट्रिय सभामा एमालेको जित निश्चित प्राय थियो, तर सत्ता गठबन्धनको समीकरण राष्ट्रिय सभा निर्वाचनमा जाने भएपछि एमाले अहिले तनावमा छ। कुनै बेला जनमतबाट बहुमतसहित सरकारको नेतृत्व गरेको एमाले पछिल्लो समय क्रमशः पराजितको श्रृङ्खला बेहोर्दै आएको छ। गठबन्धनको निर्वाचन रणनीति र हारको श्रृङ्खलालाई जितमा परिणत गर्दै गठबन्धनलाई चुनौती दिन एमाले नेतृत्व कतिको सफल हुन्छ माघ 12 पछिको नतिजाले तय गर्नेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिभी मगरका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। नेपाल बार एसोसिएसनले आज पनि सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानुन व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन गरेका हुन्। विरोध प्रदर्शनका क्रममा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीशको परिवारबाट नै न्यायपालिकामा बिचौलियाको संरक्षण भइरहेको आरोप लगाउनुभयो। उहाँले प्रमुख राजनीतिक दलहरूलाई भेट्दा पनि सबैले उनको विपक्षमा अभिव्यक्ति दिएकाले प्रधान न्यायाधीशको बहिर्गमनले नै न्यायालय शुद्ध हुने बताउनुभयो। 4 जना न्यायाधीश समेत 5 जनालाई गर्यो भने 100% हुन्छ। 100% लगाउनको लागि चाहिँ तपाईहरु तयार हुनुहोस्। म चाहिँ 20% मात्र होइन 100% लाई नै हटाउनको लागि तयार छु भन्ने किसिमको उहाँको अभिव्यक्ति आयो। यसबाट के देखियो त भन्दाखेरि 20% प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा प्रस्त हुन्, उनलाई हटाउनु पर्दछ भन्ने कुरामा अहिलेसम्म एकजना पनि उहाँको समर्थनमा आएको छैन। कार्यक्रममा वरिष्ठ अधिवक्ता हरि उप्रेतीले सरकारले तत्काल प्रधान न्यायाधीशलाई दिइरहेको सवारी साधनको सुविधा र सुरक्षाको सुविधा खोज्नुपर्ने बताउनुभयो। एसोसिएसनले आज यति लामो आन्दोलन गरिरहेको छ, विश्वको कुनै पनि देशको प्रधान न्यायाधीशले यस्तो कुरा बोक्नु परेको छैन। त यस्ता प्रधान न्यायाधीशलाई सरकारले गाडीको सुविधा किन दिइरहेको छ? त्यो सुविधा खोज्नु पर्यो। र त्यो चाहिँ के छ भन्दाखेरि सवारी सुविधा किन दिइरहेको छ, सेक्युरिटीको सुविधा किन दिइरहेको छ, के का लागि चाहियो सेक्युरिटी? वरिष्ठ अधिवक्ता उप्रेतीले पदीय आचरण अनुसार काम गर्न नसकेको भन्दै प्रधान न्यायाधीश जबरालाई तत्काल राजीनामा दिन दबाब समेत दिनुभयो। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीले विनाशकारी भूकम्पपछि पुनर्निर्माण कार्यमा प्राप्त गरेका सफलता, सिकाइ र अनुभवलाई सुरक्षित मुलुक निर्माणमा लगाउन आह्वान गर्नुभएको छ। राष्ट्रपति भण्डारीले 2072 सालको विनाशकारी भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनाका क्रममा नेपालले प्राप्त गरेको अनुभव तथा सिकाइहरू अन्तर्राष्ट्रिय समुदायका लागि समेत अनुकरणीय हुने विश्वास समेत व्यक्त गर्नुभयो। आज काठमाडौँमा सुरु भएको नेपालको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन 2078 को उद्घाटन समारोहमा बोल्दै उहाँले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण कार्यसँग सम्बन्धित सबै पक्षलाई संलग्न गराई तयार पारेको दस्तावेजहरू विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन क्षेत्रमा लागि पर्ने जो कसैका लागि महत्त्वपूर्ण ज्ञानको भण्डारका रूपमा रहने स्पष्ट पार्नुभयो। पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण कार्यसँग सम्बन्धित सबै पक्षलाई संलग्न गराई तयार पारेका दस्तावेजहरू विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका क्षेत्रमा लाग्ने जो कसैका लागि महत्त्वपूर्ण ज्ञानका भण्डारका रूपमा रहनेछन् भन्ने मेरो विश्वास छ। राष्ट्रपति भण्डारीले विनाशकारी भूकम्पले नेपाली जनतालाई आहत पारेका बेला अन्तर्राष्ट्रिय समुदायले दिएको बलियो साथको पनि पटक पटक स्मरण गर्नुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले पारिवारिक खालका साना निर्माण कम्पनीले सरकारको सार्वजनिक खर्च गर्न नसक्ने बताउनु भएको छ। आज काठमाडौँमा नेपाल निर्माण व्यवसायी महासंघले 14औं राष्ट्रिय निर्माण दिवसको अवसरमा आयोजना गरेको प्रभात फेरी कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। मन्त्री झाँक्रीले सरकारको सबैभन्दा ठूलो सार्वजनिक खर्च गर्ने निर्माण कम्पनी पारिवारिक खालको 2वटा इन्जिनियरिङ, 2वटा जेसीबी, 2वटा टिपर राखेर बनाएको कम्पनीले राज्यको सार्वजनिक खर्च गर्न नसक्ने बताउनु भयो।
मन्त्री झाँक्रीले निर्माण कम्पनीको क्षमता विकास गरेर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रतिस्पर्धा गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले स्वदेशमा मात्रै नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत प्रतिस्पर्धा गर्ने कम्पनी बनाउनका लागि धेरै पुँजी भएको कम्पनी बनाउनु पर्ने तर्क गर्नुभयो। हामी यति धेरै सयौं हजारौंको संख्यामा निर्माण व्यवसाय होइन, यसका ठुला पेड क्यापिटल भएका ठुल्ठुला कम्पनी बनाऊ जसले बाहिर पनि प्रतिस्पर्धा गर्न सकोस्। बरु तपाईहरु पब्लिक कम्पनीमा जानुहोस्, सानो आफ्नो निजी पारिवारिक कम्पनी होइन, त्यसले टेक्नोलोजीलाई ट्रान्सफर गर्छ, पारदर्शिता बनाउँछ, जवाफदेही दिन्छ। र म त यसो भन्छु कि सार्वजनिक क्षेत्रको काम गर्ने सबै कम्पनीहरू ढिलो चाँडो अनिवार्य पब्लिक कम्पनीमा जानुपर्छ। सरकारको ट्याक्स पेयरको पैसाबाट खर्च गर्ने कम्पनीहरूको लाभांश नागरिकले पनि पाउनुपर्छ, खालि बाटोमा हिँड्ने मात्रै होइन। मन्त्री झाँक्रीले सरकारको विकास निर्माणको पुँजीगत खर्च गर्ने क्षेत्र नै निजी क्षेत्र भएको बताउनुभयो। पछिल्लो 24 घण्टामा थप 280 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 9168 जनाको PCR परीक्षण गर्दा 255 र 3006 जनाको एन्टिजेन परीक्षण गर्दा 25 जना गरी 280 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2 जनाको मृत्यु भएको छ भने 366 जना निको भएका छन्। अब पालो आर्थिक समाचारको। अर्थमन्त्री जनार्दन शर्माले भूकम्पपछिको पुनर्निर्माणको 90% काम सम्पन्न भएको बताउनु भएको छ। भूकम्पपछिको पुनर्निर्माणको अनुभव तथा प्रगति अन्तर्राष्ट्रिय समुदायमा पुर्याउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आयोजना गरेको पुनर्निर्माण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै अर्थमन्त्री शर्माले विभिन्न दात्री निकायको सहयोग र राजनैतिक दलहरूको सङ्कल्प, सरकारको जिम्मेवारी र पुनर्निर्माणमा खटेको जनशक्तिको लगनशीलताका कारणले पुनर्निर्माणको कार्यले पूर्णता पाएको बताउनुभयो। उहाँले पुनर्निर्माणको अभियानमा सहयोग गर्नुहुने सबै मित्र राष्ट्रहरू तथा विकास साझेदार निकायहरू लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्था, पुनर्निर्माणमा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नेहरूलाई धन्यवाद समेत व्यक्त गर्नुभयो। समेतले विभिन्न जोखिमहरू बेहोर्दै आएको नेपालका लागि भूकम्पपछि पुनर्निर्माण सन्तोषको विषय मात्र नभएर विपदको समयमा राजनीतिक दल र सरकारहरू बीचको एकता एवं सबै सङ्घ संस्था र दात्री निकायहरू, मित्र राष्ट्रहरू समेतको सहयोग अत्यन्त महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा थप पुष्टि भएको छ। सीमित साधन स्रोतका बावजुद पुनर्निर्माण कार्यलाई यो स्थितिमा ल्याउने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका CEO, कार्यकारी समिति लगायत सबै कर्मचारीहरू तथा पुनर्निर्माणका लागि अनुमान सम्झौतादेखि निर्माण कार्य सम्पन्न गरेर बेलासम्म अति दुर्गम स्थानहरूमा गएर भूकम्प पीडितलाई सहयोग गर्नुहुने सबै इन्जिनियर, प्राविधिक तथा कर्मचारीहरू धन्यवादका पात्र हुनुहुन्छ। अर्थमन्त्री शर्माले पुनर्निर्माणका बाँकी कामहरूलाई चालु आर्थिक वर्षभित्र सम्पन्न गरिसक्ने बताउनुभयो। उहाँले चालु आर्थिक वर्षभित्र सक्नका लागि शहरी विकास मन्त्रालयलाई जिम्मा दिएको समेत बताउनुभयो। शेयर बजार घट्ने क्रमले आज पनि निरन्तरता पाएको छ। नेप्से घटेर 2500 बिन्दुभन्दा मुनि आएर बन्द भएको छ। आज नेप्से सूचक 53.10 अङ्कले घटेर 2455.80 बिन्दुमा आएर अडिएको छ। त्यस्तै 2 अर्ब 66 करोड रुपियाँको शेयर कारोबार भएको छ। आज 226 कम्पनीको 65,60,000 भन्दा बढी किता शेयर खरिद बिक्री भएको छ। त्यस्तै सबै उपसमूहका उपपरिसूचक घटेका छन्। केही समय अघि 3200 माथि पुगेको नेपाली शेयर बजार मापक नेप्से अहिले 2400 को लाइनमा आएको छ। अर्थ मन्त्रालय तथा केन्द्रीय बैंकको भूमिका बजार विरोधी देखिएकाले बजार घटेको लगानीकर्ताको आरोप छ। वास्तवमा के हो त? एक रिपोर्ट। शेयर बजारका लगानीकर्ताले छोटो अवधिमा खर्बौं रुपैयाँ गुमाइसक्दा पनि नियामक निकायहरू मुखदर्शक बनेको भन्दै व्यापक विरोध भइरहेको छ। अर्थ मन्त्रालय तथा केन्द्रीय बैंकको भूमिका पनि शेयर बजार विरोधी देखिएको लगानीकर्ताको आरोप छ।
बढिरहेको बजारलाई अंकुश लगाउन नीतिगत हस्तक्षेप गरिएकाले बजार सुस्त भएको विश्लेषण गरिएको हो। यही बेला बैंकहरूमा तरलता अभाव, सिडी रेसियो टाइट हुनु अनि सोही बहानामा ब्याज दर बढाइनुले बजार थप प्रभावित भएको छ। यस्तै पछिल्लो समय बजारमा ट्रेडिङ प्रवृत्ति अलि बढी हावी भएको छ। दीर्घकालीन लगानी भन्दा पनि तत्काल खरिद बिक्री गर्ने प्रवृत्ति बढी भएकाले छिटो छिटो नाफा बुक हुने गरेको छ। यसले पनि शेयर बजारमा निरन्तर जसो गिरावट आएको छ, जसका कारण नेप्से सूचकमा पनि चाँडो चाँडो उतार चढावहरू आइरहेको लगानीकर्ता स्वयं बताउँछन्। 3200 माथि पुगेको बजार अहिले 2400 को लाइनमा आएको छ। करिब 4 महिनाको बीचमा 2 ठूला करेक्सनहरू सहित अन्य थुप्रै मध्यम र साना स्तरका करेक्सनहरू पनि आइसकेको छ। यसबीचमा छिरेका अधिकांश लगानीकर्ता नोक्सानमा छन्। नयाँ लगानीकर्ताहरू अझ बढी त्रसित भएका छन्। उनीहरूको आत्मबल सुधार्न केही सकारात्मक प्याकेज आवश्यक रहेको विश्लेषक बताउँछन्। मार्केटमा लिक्विडिटीको हामीले टाइट हेरिरहेको थियौँ र हिजोसम्म जुन हामीले हेरिरहेको थियौँ कि मार्केटमा तपाईँको डिपोजिटको वार चलिरहेको थियो बिट्विन द VFIs, त्यो चाहिँ अब सिद्धिएको अवस्था छ। किनभने असाढ मसानसम्म राष्ट्र ब्याङ्कले अब हामी तपाईँहरूले 90 को सिडी रेसियो मेन्टेन गर्ने भनेर भनेको छ। भनेपछि अहिले तपाईँको यदि सिडी रेसियो 100 छ वा 110 छ भने पनि केही फरक परेन। सिसिडी रेसियोको बारेमा पनि केही बोलेको छैन राष्ट्र ब्याङ्कले। भनेपछि यस्तो अवस्थामा हामीले यदि बुझ्यौँ भने तपाईँको जुन पनि ब्याङ्कको डिपोजिट यदि कम्ती पनि छ भने उसले बढी लोन दिन सक्छ। शेयर लगानीकर्ताहरूले पुँजी बजारलाई बेवास्ता गर्ने राजनीतिक दल र तिनका नेताहरूलाई भोट नदिने अभियान पनि चलाएका छन्। फेसबुकको प्रोफाइल पिक्चर परिवर्तन गर्दै लगानीकर्ताले यो अभियान प्रारम्भ गर्न थालेका हुन्। उनीहरूले पुँजी बजार विरोधीहरूलाई आगामी चुनावमा नो भोट, 45 लाख लगानीकर्ताको आवाज लगायतका विभिन्न खालको स्लोगन राख्दै फेसबुक लगायतका सामाजिक सञ्जालमा शेयर गर्दै प्रचार प्रसार गरिरहेका छन्। त्यस्तै सरकार र नियामक निकायले नै शेयर बजार धराशायी बनाएको आरोप लगाउँछिन् पुँजी बजार लगानीकर्ता सङ्घीय अध्यक्ष राधा पोखरेल पनि। शेयर बजारमा धितोपत्र बोर्डले 51वटा कम्पनीको नाम नै तोकेर लगानी गर्न जोखिम गरेको भन्दै बजारलाई प्रहार गरेको उनको विश्लेषण छ। साथै मौद्रिक नीति मार्फत शेयर बजारलाई वित्तीय संस्थाहरूले उपलब्ध गराउँदै आएको वित्तीय सुविधाहरूमा समेत कटौती गरेका कारण लगानीकर्ताको मनोबलमा गिरावट आएको उनको तर्क छ। जुन 3 महिना अगाडिदेखिको देखिरहेछ धितोपत्र बोर्डले 51 कम्पनीको लिस्ट ल्याइदिने, राष्ट्र ब्याङ्कले चाहिँ विभिन्न टाइट पोलिसीहरू ल्याइदिने, त्यो यस्तो हुँदै गयो भने त भोलि गएर हामीले 4 वर्षसम्म बियर स्ट्रेन्ड पनि भोग्यौँ नि हैन। अब अहिले लिक्विडिटीको पनि अलिकति लिक्विडिटीलाई कसरी सहज गर्न सकिन्छ, किनकि यत्तिकै बजेट जुन बजेट खर्च छ त्यो चाहिँ ढुकुटीमा गएर बसिरहेको छ हैन। अर्थमन्त्रीले त्यसलाई केही पोजिटिभ रूपमा लिनु भएको छैन। जहिले पनि शेयर बजारको सीधा सम्बन्ध वित्तीय प्रणालीसँग प्रत्यक्ष जोडिएको हुन्छ। केन्द्रीय बैंकले 4 र 12 करोडको सीमा परिवर्तन नगर्दा संस्थागत लगानीकर्ताहरू पनि दबावमा परेका छन्। यसको प्रभाव पनि बजारमा देखिएको हो। लगानीकर्ताहरू नियामकसँग मात्र होइन कम्पनीहरूसँग पनि रुष्ट हुँदै गएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय चीफ अफ डिफेन्स स्टाफका प्रमुख जनरल बिपिन रावतको हेलिकप्टर दुर्घटनामा परि निधन भएको छ। दुर्घटनामा अन्य 13 जनाको पनि निधन भएको भारतीय मिडियाले जनाएका छन्। अधिकांश मृतकको शरीर जलेकोले पहिचानमा समस्या भएको छ। 14 जना सवार हेलिकप्टरमा रावत आफ्नी पत्नीका साथ वेलिङटनमा हुने एक कार्यक्रममा सहभागी हुन जाँदै थिए। सो कार्यक्रममा रावतले लेक्चर दिने कार्यक्रम थियो। कुन्नुरको घना जंगलमा सेनाको हेलिकप्टर दुर्घटनामा परेको हो। अब पालो खेल समाचारको। शहीद स्मारक ए डिभिजन लिगमा आज भएको पहिलो खेलमा पुलिस र हिमालयन शेर्पाले 1-1 गोलको बराबरी खेलेका छन्। यो नतिजापछि पुलिसको 3 खेलबाट 5 अङ्क भएको छ। हिमालयन शेर्पाको 3 खेलबाट 2 अङ्क भएको छ। दशरथ रङ्गशालामा भएको खेलमा हिमालयनको 53 सेकेन्डमा पहिलो गोल गरेको थियो। उसका लागि विश्वास श्रेष्ठले गोल गरेका थिए। जारी लिगमा भएको यो सबैभन्दा कम समयमा भएको गोल हो। पुलिसका लागि 60 मिनेटमा
सुमन लामाले गोल गर्दै बराबरीमा पुर्याए। यसैबीच आजै भएको दोस्रो खेलमा मसिन्द्रा फुटबल क्लबले जावलाखेल युथ क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। यो सँगै जावलाखेलले 3 खेलमा 4 अङ्क जोडेको छ। यो सँगै जावलाखेलले 3 खेलमा अङ्क जोड्न सकेको छैन। अङ्कविहीन जावलाखेल लिगको 13औं स्थानमा रहेको छ। साबिक विजेता मच्छिन्द्रको भने यो लगातार दोस्रो जित हो। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारी सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। महाधिवेशन मिति नजिकिएसँगै कांग्रेसमा उम्मेदवारी तय गर्ने चटारो। संस्थापन तहलाई सभापतिको उम्मेदवार तय गर्न सकस। देउबाले पनि सकेनन् पदाधिकारी छान्न। गठबन्धनले एसिड आक्रमणमा संलग्नलाई कारबाही गर्ने कानुन बन्न नदिएको एमालेको आरोप। एमसीसी कुनै पनि हालतमा पास गर्न नदिने गजुरेलको भनाइ। माओवादी केन्द्रद्वारा पार्टीका 32वटा केन्द्रीय विभाग गठन। स्कुल विभाग इन्चार्ज जिम्मेवारी प्रचण्डलाई संगठन विभाग प्रमुखमा जनार्दन शर्मा नियुक्त। भारतीय सेना प्रमुख बिपिन रावतको हेलिकप्टर दुर्घटनामा परि निधन। हेलिकप्टरमा सवार अन्य 13 जनाको मृत्यु। अधिकांशको शरीर पूर्ण जलेकाले डीएनए टेस्टको तयारी। र शहीद स्मारक ए डिभिजन लिगमा पुलिस र हिमालयन शेर्पा अङ्क बाड्न बाध्य। आजै भएको दोस्रो खेलमा जावलाखेल मच्छिन्द्रसँग 2-0 गोल अन्तरले पराजित। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यो हो समाचारको साथमा हेरिटेज कार्पेट आरामदायी अनि बेग्लै अनुभवका लागि। Bravo Bank, a reason for your success. Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक ललितपुर। नेपाल भारत मैत्री हॉस्पिटल and Nepal Chess Center, Mitra Park, Chabahil, connecting people through health. Mega Bank Nepal Limited.